साथीहरु नमस्कार, लोकसेवा सञ्चारमा हार्दिक स्वागत छ। आज मैले राष्ट्र वाणिज्य बैंक लिमिटेडको तह 6औं सहायक प्रबन्धक प्रशासन सेवा अनि प्रशासन समूहकै खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। सिलेबस यस प्रकार रहेको छ। सिलेबस फर असिस्टेन्ट म्यानेजर लेभल 6 ओपन कम्पिटिसन भनिएको छ। प्रथम चरण लिखित परीक्षा रहेको छ। रिटन एक्जामिनेसन पूर्णाङ्क 200 रहेको छ है। सहायक प्रबन्धकका लागि चाहिँ जुन थ्रेसहोल्ड जस्तो रहन्छ त्यो चाहिँ डिग्रीको रहन्छ है। प्रथम चरणमा प्रथम पत्र र द्वितीय पत्र रहेका छन् भने द्वितीय चरणमा अन्तर्वार्ता रहेको छ। प्रथम चरण बैंकिङ, लेखा, वित्तीय विश्लेषण एवं आर्थिक नीति रहन्छ भने प्रथम चरणको द्वितीय पत्रमा अर्थ, मुद्रा, व्यवस्थापन, सूचना प्रविधि, रणनीतिक योजना तथा समस्याको पहिचान तथा यसको समाधान रहन्छ है। पूर्णाङ्क 100 रहेको छ। समय 3 घण्टा र परीक्षाको किसिम भनेको विषयगत रहन्छ। प्रत्येक समूहबाट एक गरी जम्मा 5वटा प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर अनिवार्य छ। सबै प्रश्नको अङ्क समान छ भनिएको छ। द्वितीय चरण इन्टरभ्यू रहन्छ। इन्टरभ्यू 30 पूर्णाङ्कको रहन्छ। पाठ्यक्रमको विस्तृत विवरण यस प्रकार रहेको छ। प्रथम पत्र बैंकिङ, लेखा, वित्तीय विश्लेषण एवं आर्थिक नीति रहेको छ। बैंकिङ, एकाउन्टिङ, फाइनान्सियल एनालाइसिस एन्ड इकोनोमिक पोलिसी रहेको छ। यसमा समूहका बैंकिङ रहेको छ। बैंकिङ अवधारणा र विकास रहेको छ। दोस्रो, नेपालमा बैंकिङ विकास र हालको अवस्था एवं चुनौतीहरू रहेको छ। तेस्रोमा तहगत बैंकिङ प्रणाली, विकास बैंक, वाणिज्य बैंक, लघु वित्त, यसको व्यवस्था, ग्राहकमुखी बैंकिङ सेवा, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक पहिचान, नेपालमा बैंकिङ क्षेत्रका अवसर एवं यसका चुनौतीहरू, निक्षेपका प्रकारहरू एवं परिचालनका विधि, मुद्रा तथा पुँजी बजार, नेपालमा यसको विकास, वर्तमान अवस्था एवं चुनौतीहरू, नेपालको पुँजी बजार भनेको नेप्से है, नेपाल स्टक एक्सचेन्ज, यसको हाल अहिले चाहिँ नेप्से पनि उचाइमा पुगेको अवस्था छ गत वर्षको भन्दा है। त्यसै गरी शाख सृजना र यसमा राष्ट्र वाणिज्य बैंकको भूमिका है। शाखको सृजना है, क्रेडिट क्रिएसन एन्ड रोल अफ राष्ट्र वाणिज्य बैंक है। शाख सृजना चाहिँ कसले गर्छ र वाणिज्य बैंकहरूले गर्छन्। यसमध्ये राष्ट्र वाणिज्य बैंकको भूमिका के रहेको छ त्यो। त्यसै गरी नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाहरूका लागि जारी गरिएको नियमन तथा निर्देशनहरू, एक्ट्स, रुल्स, रेगुलेसन्स के छ त्यो पढ्नुपर्छ। जसमध्ये जुन चाहिँ मेनली चाहिँ नेपालको केन्द्रीय बैंकले जति पनि अर्थसँग सम्बन्धित वित्तीय संस्थाहरू छन्, बैंक, सहकारी, लघु वित्त, विकास बैंक आदिलाई चाहिँ कन्ट्रोलिङ गर्ने काम गर्छ देशको केन्द्रीय बैंकले। सो केन्द्रीय बैंकले निकालेका जति पनि मौद्रिक नीतिहरू हुन्छन्, मौद्रिक नीति हुन्छ है, त्यस्तो कुराहरूलाई चाहिँ पढ्नु पर्यो। र मर्जर, एक्विजिसन एन्ड कोअपरेसन, रिस्ट्रक्चरिङ इन नेपाल, रिसेन्ट एक्सपिरियन्स एन्ड डेभलपमेन्ट रहेको छ है। अहिले चाहिँ मर्जमा जाने अथवा भनौँ न जस्तो वाणिज्य बैंक हुनलाई पनि 8 अर्ब पुँजी आवश्यक पर्ने भन्ने जुन राष्ट्र बैंकले नीति लगाइदियो, त्यस पछाडि धेरै बैंकहरू मर्जमा गएर ठुलो बैंक बनेका छन्। त्यो विषय पढ्नु पर्यो। त्यस पछाडि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन तथा नियमहरू, निर्देशिकाहरू, जसमा नेपाल राष्ट्र बैंक, नेपालको केन्द्रीय बैंकको नीति रहेको छ, ऐन रहेको छ 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ एक्ट
है। मनी लन्डरिङ एक्ट जुन सम्पत्ति शुद्धिकरण निवारण ऐन छ 2064, बैंकिङ कसुर तथा सजाय ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034, कम्पनी ऐन 2063, आयकर ऐन 2058, आयकर नियमावली 59, विद्युतीय कारोबार सम्बन्धी ऐन 2063, सुरक्षित कारोबार ऐन 2063 रहेको छ। त्यसै गरी लेखा तथा लेखा परीक्षण रहेको छ, जस अडिटिङ एन्ड एकाउन्टिङ रहेको छ। एकाउन्ट एन्ड अडिटिङ, कन्सेप्ट अफ एकाउन्टिङ, लेखाको अवधारणा, लेखा किन आवश्यक छ, यसको महत्त्व के। नेपालमा हाल चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित भएर नेपालको एक लेखा राख्ने गरिन्छ भन्ने छ नि हामीले, यस्ता कुराहरू। त्यसै गरी एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट है, फाइनेन्सियल वित्तीय विवरण भनेको क्वार्टरली निस्किन्छ, वार्षिक निस्किन्छ। यो चाहिँ वित्तीय संस्थाले के कस्तो प्रगति गरिरहेको छ भनेर त्यसका उपभोक्ता इन्भेस्टर्सहरूलाई सूचना आदान प्रदान गर्नका लागि कम्पनीले जारी गर्ने गर्दछ। यसमा विभिन्न रेसियोजहरू हुन्छ, सेयरको अनुपातहरू हुन्छ, प्रति सेयर आम्दानी हुन्छ, सम्पत्तिको भ्यालुएसन हुन्छ, दायित्व के कति छ त्यो देखाएको हुन्छ। सो फाइनेन्सियल स्टेटमेन्टको चाहिँ सही तरिकाले विश्लेषण गर्न सक्नुपर्ने हुन्छ है। त्यसै गरी प्रॉफिट एनालाइसिस, ROE जति पनि रेसियोजहरू छन् है, PV भ्यालु के कति रहेको छ, EPS कति रहेको छ, प्रॉफिट एनालाइसिस आदि। त्यसै गरी बाह्य तथा आन्तरिक लेखा परीक्षण प्रणाली, इन्टरनल र एक्सटर्नल जुन अडिट सिस्टम रहेको छ त्यो पनि पढ्नुपर्ने हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन तथा विश्लेषण। आन्तरिक नियन्त्रणमा कम्पनी सङ्गठनको आन्तरिक नियन्त्रण प्रणाली, त्यसको जिन्सी व्यवस्थापन, जोखिम जति पनि जोखिमहरू छन्, रिस्कहरू छन्, त्यसको व्यवस्थापन आदि पढ्नुपर्छ। त्यसै गरी नेपाल फाइनेन्स रिपोर्टिङ स्ट्यान्डर्ड NFRS है। त्यसै गरी वासेल कोर प्रिन्सिपल एन्ड वासेल 2 मा चाहिँ नेपालको चाहिँ अर्थ भनेको बैंक तथा वित्तीय सम्बन्धी कतिवटा नीतिहरू निकालेको छ हैन, सिद्धान्तहरू निकालेको छ, त्यो पढ्नुपर्ने हुन्छ। त्यसै गरी वित्तीय विश्लेषण तथा मूल्याङ्कनमा प्रोजेक्ट एनालाइसिस एन्ड एप्राइजल, पोर्टफोलियो म्यानेजमेन्ट एन्ड एनालाइसिस, बजेटका सिद्धान्त, प्रकार, महत्त्व र व्यवहारिकता, कस्ट बेनिफिट एनालाइसिस, पुँजीको स्रोत तथा उपयोग, प्रॉफिटेबिलिटी एन्ड लिक्विडिटी म्यानेजमेन्ट, एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट, लेन्डिङ प्रिन्सिपल एन्ड इट्स म्यानेजमेन्ट, डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट रहेको छ। त्यसै गरी बिजनेस इन्भाइरोमेन्ट एनालाइसिसमा SWOT एनालाइसिस, पेस्ट, त्यसै गरी ETOP, ETC रहेको छ। आर्थिक नीतिमा वित्तीय नीति, मौद्रिक नीति, वाणिज्य नीति, औद्योगिक नीति, नेपालमा योजनाबद्ध विकास, विश्वव्यापीकरण र नेपालको अर्थतन्त्रमा यसको प्रभाव, ग्लोबलाइजेसन एन्ड इट्स इम्प्याक्ट अन नेपालिज इकोनोमिक एन्ड च्यालेन्जेस रहेको छ आर्थिक नीतिमा है। यो पढ्नु पर्यो प्रथम पत्रमा। त्यसै गरी द्वितीय पत्रमा अर्थ, मुद्रा व्यवस्थापन, म्याक्रो इकोनोमिक्सका विषयवस्तुहरू पढ्नुपर्ने हुन्छ है, जसमा इकोनोमी एन्ड मनी, जस्तो इकोनोमी एन्ड मनीमा चाहिँ नेसनल इन्कम एकाउन्टिङ, GDP मेजरमेन्ट, GDP computation and in Nepal and its problem, macroeconomics indicators, economic growth, price, public finance, money and banking, international trade and payment है। त्यसै गरी इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट, डेभलपमेन्ट इकोनोमी, जस्तो विकसशील राष्ट्रको अर्थतन्त्र जुन रहेको छ त्यसको संरचना, विशेषता है, अनि यो कस्तो रहेको छ त्यो विषयमा पढ्नु पर्यो। त्यसै गरी फरेन एक्सचेन्ज म्यानेजमेन्ट पोलिसी, वैदेशिक जुन हाम्रो रेमिटान्सहरू आदान प्रदान छ, मुद्राको व्यवस्थापन छ, वैदेशिक मुद्रा विनिमय जति पनि छ यससँग सम्बन्धित नीतिहरू, यसमा नेपालमा के कस्तो तरिकाले प्रयास भइरहेको छ, नेपालले के कस्तो एक्टहरू लागू गरेको छ त्यो पढ्नुपर्छ। त्यसै गरी मनी सप्लाई, डेफिनेसन, फ्याक्टर अफेक्टिङ मनी सप्लाई, हाई पावर मनी एन्ड मनी मल्टिप्लायर, इन्फ्लेसन, concept, causes, measurement and consequences, trade-off between inflation and unemployment, bank risk management including Basel III and related NRV directives, trade finance, letter of credit LC, letter of guarantee EGC, WTO, Nepal's section, opportunity and challenge है।
एक्सेप्सन भनेको WTO सँग सम्बन्धित रहेर नेपालले के कस्तो अवसर प्राप्त गरेको छ, च्यालेन्ज गरेको छ, नेपालले कति सफलता प्राप्त गरेको छ हैन। त्यसै गरी प्राइभेटाइजेसन, रिसेन्ट डेभलपमेन्ट एन्ड द च्यालेन्जेस इन नेपाल है, निजीकरणको अवस्था के कस्तो छ नेपालमा त्यो विषयमा। इन्टरनेसनल अर्गनाइजेसन IMF, वर्ल्ड बैंक, ADB, ICF, IFC है रहेको छ यो अर्थसँग सम्बन्धित संस्थाहरू, अन्तर्राष्ट्रिय संस्था। त्यसै गरी रिजनल ट्रेडिङ एरेन्जमेन्ट जस्तो बिमस्टेक, साफ्टा जति पनि छ, नाफ्टा, यो हाम्रो वरिपरि भएको जस्तो क्षेत्रीय व्यापार सङ्गठनहरू, क्षेत्रीय आफ्ना सङ्गठनहरू छन्, त्यसको असर के कस्तो छ व्यापारमा हैन त्यो। त्यसै गरी म्यानेजमेन्टमा प्रिन्सिपल अफ म्यानेजमेन्ट, इट इज फङ्सन, म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क, निर्णय डिसिजन मेकिङ प्रोसेस, इम्पोर्टेन्स and factors affecting decision making process, importance of information and communication system in management, good governance, corporate governance and corporate social responsibility, concept, meaning, objective and function of HRM, human resource management, performance appraisal and reward system, supervision, निर्देशन र नियन्त्रण, compensation, labor relation and governance। त्यसै गरी HRM सिस्टम इन नेपालिज अर्गनाइजेसन, रिक्रुटमेन्ट, सेलेक्सन, सोसलाइजेसन र करियर प्लानिङ भनेको वृत्ति विकास रहेको छ। त्यसै गरी नलेज अन कम्प्युटर एन्ड IT भनेको छ, जसमा कम्प्युटर भनेको जेनरलमा कम्प्युटर, वाट इज द कम्प्युटर जेनरल भनेको सबै कुरा जानुपर्छ, डेटाबेसहरू सबै जानुपर्छ। त्यसै गरी यो मात्रै जानेर भएन, IT सँग सम्बन्धित कम्प्युटर IT भन्छ है। IT पोलिसी एन्ड डेभलपमेन्ट इन नेपालमा चाहिँ हाल IT पोलिसी कस्तो खालको बनिएको छ है, के कस्तो नीतिहरू बनिएका छन्, विद्युतीय कारोबार सम्बन्धी ऐन कस्तो छ, यो कुरालाई पढ्नुपर्छ। NRB IT पोलिसी र नेपालको राष्ट्र ब्याङ्कले विद्युतीय कारोबार सम्बन्धी ऐनलाई कसरी निर्देशित गर्न खोजेको छ, कसरी गाइडलाइन निकालेको छ, त्यो पढ्नुपर्छ। यसमा मेनली चाहिँ IT गाइडलाइन 2012लाई पढ्नुपर्छ। र डी रहेको छ प्रिपरेसन अफ स्ट्राटेजिक प्लान है, रणनीतिक योजना, जसमा चाहिँ क्यान्डिडेट्स विल ह्याभ टु प्रिपेयर अ सर्ट स्ट्राटेजिक प्लान रिलेटेड टु बजेटिङ, मोनिटरिङ एन्ड इभ्यालुएसन, HR डेभलपमेन्ट, मार्केटिङ है, यो चाहिँ स्ट्राटेजिक प्लान बनाउनु पर्यो तपाईँहरूले। र प्रब्लम आइडेन्टिफिकेसन एन्ड सोल्युसन भनेको छ क्यान्डिडेट्स आर रिक्वायर्ड टु एनालाइज द प्रब्लम एन्ड प्रोभाइड सजेसन टु सल्भ द प्रब्लम अन डिफ्रेन्ट इस्युज रिलेटेड इकोनोमी, मोनिटरी, म्यानेजमेन्ट एन्ड ब्याङ्किङ सेक्टर। यसमा चाहिँ के भन्छ भने प्रतिस्पर्धी वा परीक्षार्थीले कुनै पनि यस्तो समस्यामा चाहिँ के सजेसन, के उपाय दिन सकिन्छ, त्यो चाहिँ तपाईँले एकदम जस्तो कोरोनाले अर्थतन्त्रलाई धराशायी अस्थिर बनाएको बेला कुन माध्यमबाट यसलाई फेरि पनि माथि उठाउन सकिन्छ भनेर क्वेसन आयो भने तपाईँहरूले त्यसलाई चाहिँ एकदम मजाले लेख्नुपर्छ भन्न खोजेको हो। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनसक्छ है। विषयगतमा चाहिँ भनेको एउटा प्रश्नमा 2टा खण्ड जोडिएको छ भने 2टै खण्डको उत्तर दिनुपर्छ भनेको छ। र लिखित परीक्षामा 40% अङ्क ल्याउनेलाई द्वितीय परीक्षा भनेको, द्वितीय चरण भनेको अन्तर्वार्तामा समावेश गरिनेछ भनेको छ। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त।